मक्की करो यो भन्दा 5 महिना अगाडिको कुरा के मलाई के बता छ मलाई अचानक हैन माथि जान्छु तल जान्छु उता जान्छु यता जान्छु है चारैतिर जान्छु भन्ने एकैचोटि सोचायो क्या मलाई अनि थाहा छ अब चारैतिर बाटो बनाइसकेँ मैले अनि माथि पनि छ माथि पनि माथि र तल जाने बाटो छ अनि यता पनि जाने बाटो छ है अब दुवैपट्टि जाने बाटो छ चारतिरको बाटो छ अब हेरौँ है अनि मैले सोचाएँ क्या एकचोटि हिँड्दै हिँड्दै बाटोमा होइन अनि मैले त्यहाँनिर भो क्या अब म जानु छ एउटा बजार जानु छ बजारमा गएर मम्मीले मलाई जहाँ गएर सब्जी किनेर ल्याए भन्नुभएको छ म पहिलोचोटि त्यो बाटो हिँड्दैछु मलाई थाहा पनि छैन त्यो बाटो पहिलोचोटि म त्यो बाटो जाँदैछु है मलाई अचानक यस्तो भयो क्या कस्तो भयो भने नि बाटोबाट हिँड्दै हिँड्दै आउँदैछु बिचमा पुगेँ बिचमा पुगिसकेपछि मलाई कस्तो फिलिङ्स भयो भनेदेखि अब चारवटा बाटो छ यता जाने कि उता जाने ल अब यसमै कन्फ्युज भयो क्या मलाई कुनै यो उयो होइन है जोक्स होइन है यो सभ्य घटना हो र मलाई कन्फ्युज भयो अब कति जाने सब्जी किनेर अब मैले अब केटाकेटीलाई खुवाएर स्कुल पठाउनु पर्नेछ भाइ बहिनीहरूलाई खुवाएर स्कुल पठाउनु पर्नेछ अब मलाई सब्जी किनेर ल्याए भन्नुभएको छ घरमा भात पाकिसक्यो यता सब्जी किनेर ल्याएको छैन है अब थाहा छैन बाटो नि फेरि आफूलाई र मैले सोचेँ ए जेसु गेस म फर्किन्छु भनेर सोचेँ क्या म फर्किन्छु भनेर सोचेँ क्या तर म के भयो थाहा छ म फर्किन फर्किँदा फर्किँदै आधा बाटोमा पुगेर मैले सोचेँ ओ म त्यो काम गर्नको लागि म हिँडिसकेको थिएँ त म किन फेरि फर्केँ म जसरी भए पनि त्यो गन्तव्यमा जुनै बाटो भएर म त्यो गन्तव्यमा त पुग्नु पर्थ्यो त भन्ने सोचायो है अनि म फेरि फनक्कै फर्केँ र त्यही चौबाटोमा गएर बसेँ क्या म हेरेँ पहिलोचोटि म बाटो गएँ क्या उकालो बाटो गएँ क्या म उकालो बाटो जाँदा के भयो थाहा छ त्यो बाटो पनि पुगिनँ अनि थाहा छ त्यो बाटो म घुमेर आएँ अनि म तलको बाटो गएँ क्या तलको बाटो गएर कस्तो भयो थाहा छ फेरि अब बाँकी छ दुईवटा बाटो एउटा बाटोमा त आफै हिँड्दै आएको हो नि त अनि अब माथिको त गइसकेँ माथिको बाटो गएर नि फर्किसकेँ अब फर्केर अब बाँकी छ एउटा तलको बाटो एउटा यताको बाटो छ र म तलको बाटो गएँ अब चाहिँ म सब्जी फिक्स पिक किन्नको लागि त्यो बजारमा पुग्छ भनेर गएँ क्या अनि त्यो के भयो थाहा छ तलको बाटो जाँदाखेरि म तलको बाटो हिँड्दै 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 गएँ है अनि के भयो थाहा छ घुमेर त अन्तिममा त त्यही सब्जी बजारमा नै पुर्याइदिइरहेको यार यो माथिको बाटो नि त्यही सब्जी बजारमा जाने यो तेर्सो बाटो नि त्यही सब्जी बजारमा यो तलको बाटो नि त्यही सब्जी बजारमा यार के हो थाहा छ र यो यो कथा सुनेर यो एउटा होइन तपाईँले ड्रिम सुनेर तपाईँले के सोच्नुभयो प्लिज गाइज कमेन्ट मी फाइनली यो कुरालाई चाहिँ अहिले म यिनीहरू रोक्दैछु र रोकेर अहिले म लास्टमा भनौँला होइन अनि फाइनली दिस इज माई ड्रिम अफ भन्नाले मेरो सपना अफ भयो स्विच अफ भयो क्या अब यो सपनालाई मैले स्विच अन गर्नुपर्ने हुन्छ क्या तर मैले कसरी गर्ने थाहा छ मोबाइल यस्तो गरेर अन गर्ने भनेको होइन फेरि यो मोबाइल मुला त यस्तो गऱ्यो भने अन हुन्छ थाहा छ तर यो मोबाइललाई अन गर्नको लागि पहिला कसले बनायो होला कसरी अन भयो होला मोबाइलले मोबाइलले कसरी काम गर्छ होला आफ्नो ठाउँमा लगातार आफ्नो बेगले हो त्यस्तै हो क्या मान्छेको जीवन पनि हरेक अनेकौँ बाधा अनेकौँ पीडा अनेकौँ सङ्घर्ष गर्नुपर्ने हुन्छ क्या हामीले धेरै होस् क्या अनेक कुरा खपेर थाहा छ मैले के गर्छु भनेको थिएँ होइन तर के भइदियो मलाई पनि त्यो थाहा छैन जिन्दगीमा है यो मैले आजभन्दा अगाडि मैले होइन आजभन्दा अगाडि लगभग 5 महिना 6 महिना अगाडिको कुरा हो क्या यो फोन भनेको मैले कति मिलेको थाहा छ त्यति बेला 23,000 लिएको फोन हो क्या म के गर्छु भन्ने सोच्थेँ थाहा छ त्यति बेला म त्यति बेला 1K सब्सक्राइबर चाँडै पुऱ्याउँछु र सब्सक्राइब युट्युबलाई चाहिँ मोनिटाइज गर्छु भन्ने सपना थियो क्या मेरो त्यति बेला अहिले के भयो थाहा छ मोबाइल फुट्यो यहाँ हेर्नुहोस् सबैभन्दा पहिले मोबाइल फुटेँ अब त्यो क्यामेराले देखेँ देखिन थाहा भएन होइन मोबाइल फुटेको छ भन्दा पहिला अनि के भयो थाहा छ एक दिनको कुरा फेरि अर्को दिनको कुरा एक दिन त मोबाइल फुट्यो ठिकै छ अर्को दिनको कुरा हो क्या मोबाइल पानी बस्यो अनि के भयो थाहा छ मैले मोबाइल है टक्कैसँगले घरमा ल्याएँ सुकाएँ है सुकाएर पुरा मैले चामलभित्र डुबाएर सुकाइदिएको अनि मोबाइल चलिरहेको थियो पानीभित्र बसेर नि गीत बजिरहेको थियो मैले गीत बजाएर पानीमा हिँडेको होइन जस्तो गीत बजिरहेको थियो
मोबाइल अफ भइदियो ए मोबाइल बजिरहेको थियो अनि मोबाइल अफ गरेँ मैले चामलभित्र हालेँ अनि मैले त्यसको दुई दिनपछि निकालेँ एकैचोटि र पनि मैले त्योभन्दा अगाडि कस्तो भइदिरहेको थियो भनेदेखि मोबाइल हेरौँ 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 लाग्दो भइरहेको थियो क्या तर के हो थाहा छ मैले सोचिरहेको थिएँ मेरो मोबाइल पानीमा डुबेको छ मैले अहिले हेरिनँ भने मैले पछि दिनौँ दिन महिनौँ महिनौँ त हेर्न सक्छु नि त भनेर मैले सोच ल्याएँ क्या तर के भयो थाहा छ मैले सकिनँ मोबाइल बिग्रियो चामलभित्र हालेको अर्को चाहिँ हेर्दा त यार छैन चामलबाट त निस्किँदैन स्विच अफ नै खुल्दैन चामलबाट निकालेर हेर्दा त चार्ज लगाउँछु चार्ज लाग्दैन चार्ज त लाग्दैन भनेर चार्ज लाग्थ्यो कस्तो हुन्छ थाहा छ चार्ज लाग्ने त्यो चार्ज लागिसकेपछि यो फोनलाई हामीले अन गरेर चलाउन नसकिने त्यस्तो भइदिएको थियो अनि त्यस्तो भइसकेपछि मलाई अचानक रिस उठ्यो है अचानक रिस उठिसकेपछि मैले के गरेँ थाहा छ सोभन्दा पहिला मैले आफै होइन अब म पनि हल्का यस्तो मेकानिकल काम त गरि पनि रहेछु र गर्छु पनि क्या तर थाहा छ आफूले गर्ने काम कसैले पनि नसुनाउनु भनेछ क्या यो कुरा बाइबलमा पनि लेखेँ होला तर म बाइबलमा चाहिँ लागेको छैन मैले सुनेको थिएँ कतै कतै र मैले सबैभन्दा पहिला अटोमेटिक यो खोलेको मैले यति मात्र यो खोल्नुको लागि प्रयास गरिनँ होइन मैले यताबाट यो छेउ साइड छ नि यो छेउ साइड खोलेँ पहिला खुलेन यो साइड खोल्नु त खुल्यो तर खोलिसकेपछि यो भित्र काँटी काँसेको छ जस्तो लाग्यो खोलेर हेरेँ यतापट्टिको मैले अनि ब्रेडले यो छेउ छेउ उकाएर हेर्नु पऱ्यो भनेर उकाएर हेरेँ खोल्नुमा खुल्यो र खोलिसकेपछि म ओइ म त बनाएँ मल बनाइसकेँ अब म नि खतर भएछु भने भयो सुरुमा होइन अनि त्यो भइसकेपछि मैले के भन्दा कि यो मोबाइललाई मैले टक्कैसँगले यति मात्रै खोलेँ अरू केही खोलेको छैन केही चलाएको छैन काँटीहरू छुएको पनि छुइनँ है अनि यसलाई मैले टक्कैसँगले घाममा सुकाएँ घाममा मैले कति सुकाएँ भन्दाखेरि 15 मिनट सुकाएँ घामले तातो पारेर यसको पानीहरू सबै निकाल्थ्यो तर मोबाइल भएन एमआई देखाउने तल एन्ड्रोइड पावर बाई देखाइदिने त्यहाँदेखिको केही पनि नभइदिने न अफ भइजाने नि न अन भइजाने त्यत्तिकै अडिराख्ने लगभग 5 घन्टा 6 घन्टा छोडे पनि त्यो अफ हुनुको लागि एकैचोटि स्विच अफ हुनु पर्थ्यो अनि थाहा छ यो फोनलाई मैले लु नहुने रहेछु म अब यसलाई नचलाइकन म मेकानिकमा पुऱ्याउँछु भन्ने म थपक्कै लगेँ मेकानिकमा बोकेर अनि मेकानिकमा बोकेर लगिसकेपछि मैले के गरेँ भनेदेखि लगेर दिएँ तिमीलाई म 2 बजे हामी 11 बजे गएको 2 बजे बनाइदिन्छु भनेको थियो ल दाइ 2 बजे बनाइदिनु है भनेको थिएँ मैले लगेर दिएँ हुन्छ भनेर उसले पनि भन्यो र 2 बजे गएर मैले सोधेँ अन्त मैले हेरेको छुइनँ भाइ बिर्सेछु सरी भन्यो ल हुन्छ दाइ भनेर मैले भनेँ त्यो दिन र अर्को नेक्स्ट टाइम नेक्स्ट दिन बोलाएँ भोलिपल्ट आऊ भाइ भन्यो गएँ भोलिपल्ट ल्या आज नि बिर्सेछु नि भाइ के गर्नु भाइ अब यस्तै छ यी अब हाम्रो पनि धेरै उयो आएको आएकै गर्छन् अब तिम्रो त हेर्नै बिर्सेछु भाइ भन्यो है मलाई रिस उठ्यो अर्कै ठाउँलाई जे लाग्यो तर मैले लगिनँ किनकि अब मैले त्यो ठाउँमा दिइसकेको छु त्यो बना गर भनेर दिइसकेको छु अब मैले अर्को ठाउँ लगाएको भन्दा त्यो मान्छे रिसाउँछ किनकि कसैको होइन कसैको चित्त नदुखाउनु क्या केही कारणले गर्दा क्या त्यही भनेर मैले यो फोन मैले लिइनँ होइन जस मैले ल गएँ 1 महिना पछाडि म गएँ क्या मेरो योभन्दा युट्युबको भिडियो 1 महिना अगाडिदेखि मात्रै छ अहिले हाल्नु छोडेको छु अहिले हाले पनि सर्ट भिडियोहरू हावाको तालमा मैले यही मोबाइलबाट हाल्दैछु तर यो मोबाइल पनि क्यामेरा चाहिँ राम्रो आइदिने तर 1xदेखि 6x मात्रै छ 0.6x नभएको कारणले गर्दा मैले यो फोनबाट ब्लग नबनाएको किनभनेदेखि मैले यस्तो गरेर ब्लग बनाउँदा फेरि जस मेरो अनुहार मात्रै देखिने पछाडिको ब्याकग्राउन्डहरू केही पनि देखिँदैन क्या अनि त्यो भइसकेपछि मैले है अनि यो मोबाइल लगेँ मोबाइल लगेर दिइसकेपछि त सफ्टवेयर मात्रै फेर्नुपर्ने अरू केही होइन है फेरि एउटा कुरो याद गर्ने सफ्टवेयर मात्रै फेर्नुपर्ने अनि सफ्टवेयर फेरिदिनु त आएँ भनेको मैले अरू केही होइन है अनि सफ्टवेयर फेर्नुको लागि के खोलेछ नि त हौ अनि खोलेर है टक्कैसँग नै मोबाइल त सुई अहिले त चार्ज पनि लाग्दैन त यमआई पनि देखाउँदैन जतिसुकै थिचे पनि त्यसको बाउको गाँडको जति बनाइदिई गएछ मोबाइल त अब के लाग्छ के गर्नु अनि जेसुकै सुनेर जिन्दगीमा है अब कोहीसँग छ भने गाइस यो भित्रको हुन्छ नि यो मदर बोर्ड हो कि मदर बोर्ड नै होला सायद यहाँको बोर्ड एउटा यहाँनिर हुन्छ बोर्ड होइन अनि यहाँनिर हुन्छ यहाँ यो पुरै ब्याट्री हुन्छ अरू डिस्प्लेहरू चाहिँ भन्दा पछाडि होइन अनि सो यदि कोहीसँग छ भने मलाई कमेन्ट गरिदिनु होला होइन अनि जस्ट मैले चाहिँ यो फोन चाहिँ यही फोन म खोजिरहेको छु किन भनेदेखि यो फोनको होइन यही फोनको म अर्कै फोन किनेँ भने म अर्को फोन यस्तै खालको फोन किनेँ भने त्यो फोनमा चाहिँ म यही मोबाइलको क्यामेरा लाउँछु किनकि यसको लेन्स एकदमै बबाल छ क्या कसरी हो सायद त्यो खासै एउटा कुरा फ्याक्ट्रीले पनि कहिलेकाहीँ झुकल पुकलमा राम्रो चामल पनि पिस्नु सक्छ नराम्रो कुरा पनि नराम्रो चामल पनि पिस्नु सक्छ क्या हो त्यस्तै कहिलेकाहीँ फ्याक्ट्रीले पनि राम्रो बनाएर निकाल्छ मोबाइलको क्यामेराले चाहिँ
त्यही भएर मैले यसको लेन्स चाहिँ म अर्कोमा लगाउने विचार छ। अनि त्यसैले है गाइज कोहीसँग छ भने भनिदिनु होला, अनि यसलाई चाहिँ मैले ठप्प बन्द गर्ने यसलाई अनि भुवातिर हामीले काम गर्नुपर्ने हुन्छ। किनभनेदेखि मोबाइल गयो अब छ के यो फोन थाहा छ। अनि मैले अघि के कुरा गर्दै थिएँ, राजा र मन्त्रीको पो कुरा गर्दै थिएँ त। हो त्यो सपना अब मैले कसरी पुरा गर्दै त यार गाह्रो भयो त मलाई त। सोचिरह होला क्या कति मान्छेले, कति भिडियो हेर्नेलाई कोही कोही मान्छेले सोचिरह होला क्या यस्तो बाउलाई के बाउलाई यार भनेर सोचिरह होला क्या। जे सोच्छस् म त्यही हो क्या। आखिर म कुरा गर्दैछु के भनेदेखि भानुभक्त आचार्य होइन के भयो अरे के भयो अरे। ल गाइस म नेक्स्ट भिडियोमा आउने छु, अहिलेको भिडियो एकदमै लामो होला भन्दै म आजको भिडियोबाट म बिदा हुन्छु। ओके टाटा टेक केयर बाबाई, अनि च्यानललाई सब्सक्राइब गरेर जान नभुल्नु होला भन्दै म बिदा हुन्छु। किनकि भोलि हाम्रो स्कुल बिदा पनि छ, हाम्रो इक्जाम चलिरहेको छ, र पर्सिको दिन मैले भोलि के गर्नुपर्ने हुन्छ भनेदेखि खतरा तरिकाले पढ्नुपर्ने हुन्छ, र पर्सिको दिन पढेर मैले इक्जाम दिएर थाहा छ मैले नयाँ मोबाइल किन्नुपर्ने हुन्छ पर्सिको दिन चाहिँ होइन तर कुनै दिन किन्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। ओके गाइज, अनि अहिलेको कथा छ त्यो कथालाई म अर्को भिडियोमा म पुरा गर्छु भन्दै बाई गाइज।